जनता गठबन्धनलाई मन्त्रीको नाम टुङ्ग्याउने सकस, दलहरूबीच समझदारी जुटाएर केही दिनमा मन्त्री परिषदलाई पूर्णता दिने सहमति। सत्तारूढ दलहरू केही दिनमै सरकार विस्तारलाई पूर्णता दिन सहमत भएका छन्। नेकपा एमालेको नेपाल पक्ष सरकारमा सहभागी नभए पनि कांग्रेस, माओवादी र जसपाका बीचमा सहमति जुटाएर सरकार विस्तारलाई अघि बढाउने निर्णय सोमबार बालुवाटारमा भएको सत्तारूढ दलको बैठकमा भएको हो। बैठकपछि नेताहरूले मन्त्रालयमा लगभग सहमति जुटेकाले केही दिनमै मन्त्रीमण्डलले पूर्णता पाउने बताए। दलहरूबीच छलफल गरेर 1-2 दिनमै सरकार विस्तारलाई पूर्णता दिने निर्णय 3 दलले गरेका छन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सहभागी थिए। अदालतले कारबाही सदर गरेसँगै एमाले कर्णालीका 4 सांसद पदमुक्त, माओवादीका 4 सांसदको पुनर्बहालीको माग अस्वीकार। फ्लोर क्रस गर्ने कर्णाली प्रदेश सभाका 4 जना सांसदलाई निष्कासन गर्ने गरी यसअघि दिएको अन्तरिम आदेश सर्वोच्च अदालतले खारेज गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको भ्याकेटमा सुनवाई गर्दै प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले फ्लोर क्रस गर्ने 4 सांसदलाई कारबाही गर्ने एमालेको निर्णयलाई सदर गरेको हो। फ्लोर क्रस गरेर माओवादी नेतृत्वको सरकारलाई मत दिएपछि एमाले 4 सांसदमाथि गरेको कारबाही सर्वोच्च वैधानिक भएको ठहर गरेको हो। यसअघि दिएको अन्तरिम आदेशलाई खारेज गर्दै अदालतले एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिले गरेको कारबाही सदर गरेको हो। आफै उपस्थित भएको संसदीय दलको निर्णय विपरीत उभि भएको काम कारबाहीलाई लोकतान्त्रिक पद्धति एवं संस्कार र मान्यता अनुकूल एवं नेपालको संविधान तथा राजनैतिक दल सम्बन्धी ऐन अनुकूल भएको मान्न नसकिने अदालतको फैसलामा उल्लेख छ। पार्टी निर्णय विपरीत फ्लोर क्रस गरेर माओवादी महेन्द्र बहादुर शाहीलाई मतदान गरेको अभियोगमा अध्यक्ष केपी शर्मा ओलीले सांसदहरू प्रकाश ज्वाला, अमर बहादुर थापा, नन्द सिंह बुढा र कुर्मर राज शाहीलाई कारबाही गरेका थिए। उनीहरूले नै मतदान गरेको कारण शाहीको सरकार जोगिएको थियो। अदालतले कारबाहीलाई वैधता दिएपछि 4 सांसदको पद गुमेको छ। पार्टी आधिकारिकताका सन्दर्भमा निर्वाचन आयोगको निर्णय विरुद्ध जनता समाजवादी पार्टी जसपाका नेता महन्त ठाकुरले दायर गरेको रिट फेरि हेर्न नभ्याइनेमा परेको छ। आधिकारिकताको सन्दर्भमा आयोगले गरेको निर्णय खारेजीको माग दासी सहित महन्त ठाकुरले शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमाथि सुनवाईका लागि दोस्रो पटक सोमबार न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासमा पेशी तोकिएकोमा हेर्न नभ्याउने हुँदै फेरि पेशी सरेको हो। ठाकुरको रिट यसअघि आइतबार पनि हेर्न नभ्याइनेमा परेको थियो। महन्त ठाकुरको वारेस बनेर अधिवक्ता प्रदीप कुमार पाठकले दायर गरेको रिटमा उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिन निर्वाचन आयोगको निर्णय जसपाको विधान विपरीत भएको दावी गरिएको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय स्थायी कमिटी बैठकमा उपाध्यक्ष वामदेव गौतम फेरि अनुपस्थित भएका छन्। सोमबार दिउँसो 3 बजेपछि सुरु भएको बैठकमा गौतम अनुपस्थित भएका हुन्। गौतम आइतबारको ओली पक्षीय स्थायी कमिटी बैठकमा भने उपस्थित भएका थिए। पार्टीमा खास गरी माधव कुमार नेपाल पक्षसँग ओलीको विवाद सुरु भएपछि गौतम ओलीले डाकेका बैठकहरूमा नियमित छैनन्। उनले यो बीचमा नेपाललाई पनि एक्लै भेटे छन्। दार्चुला घटनामा सरकार भारतसँग डराएको भन्दै सांसदहरूद्वारा आलोचना, छानबिन प्रतिवेदन पूर्ण गृहमन्त्री खाँडको आग्रह। राष्ट्रिय सभाका सदस्यहरूले दार्चुला स्थित महाकाली नदीमा एसएसबीले तुइन काटिदिँदा नेपाली युवक बेपत्ता भएको घटनामा शेरबहादुर देउवा नेतृत्वको 5 दलीय सरकार भारतसँग कुरा गर्न डराएको बताएका छन्। सोमबार दिउँसो बसेको राष्ट्रिय सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले समेत दार्चुला घटनामा भारतीय पक्षको संलग्नता बारे मौनता साधेपछि सांसदहरूले आक्रोश पोखेका छन्। मन्त्री खाँडलाई प्रश्न गर्ने क्रममा सांसदहरूले नेपाली युवा जयसिंह धामीलाई तुइन काटेर महाकालीमा बेपत्ता बनाइएको घटनामा देउवा नेतृत्वको सरकार भारतसँग कुरा गर्न डराएको बताएका हुन्। प्रमुख प्रतिपक्षीय नेकपा एमालेकी सांसद भगवती नेउपानेले दार्चुला घटनाबारे गृहमन्त्री खाँडको भनाई अत्यन्तै हलुका भएको बताइन्।
गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। दार्चुलामा जुन घटना घट्यो महाकाली तर्ने सन्दर्भमा एउटा युवाको नदीमा बगेर बेपत्ता भएको खबरले आज देश स्तब्ध भएको छ, जनतालाई दुखेको छ, सिङ्गो देशलाई दुखेको छ। तर माननीय गृहमन्त्रीज्यूको प्रस्तुति अत्यन्तै हल्का र गैर जिम्मेवार भएको महसुस हामीलाई भएको छ। किनभने जब प्रत्यक्षदर्शीले भारतीय सुरक्षा बल सीमा सुरक्षा बल एसएसबीको कारणले गर्दा तुइन काटिएको भनेर भनिसके पछाडि पनि किन नेपाल सरकारले भारत सरकारलाई सोध्ने आँट गरेन, यसबारे जवाफ चाहियो। धन्यवाद। राष्ट्रिय सभाकी अर्की सदस्य कोमल ओलीले महाकाली नदीमाथि एसएसबीले तुइन काटिदिएको घटनालाई लिएर सरकारले भारतसँग हिम्मतका साथ कुरा गर्न नसकेको बताइन्। सामान्य अध्यक्ष महोदय, तुइन क्रस गर्नलाई 1 मिटर मात्र बाँकी हुँदा भारतीय एसएसबीका जवानले काटेको तुइन काट्दाखेरि युवा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएर जुन घटना घट्यो, यो चाहिँ जति भर्त्सना गरे पनि कम हुन्छ र यसले चाहिँ सबै सम्बन्धहरूलाई कमजोर बनाएको छ र यो चाहिँ मानवता विरोधी पनि हो, मर्माहतपूर्ण घटना हो, अमानवीय हो र आपत्तिजनक मात्र होइन, यो घटना चाहिँ लज्जास्पद पनि छ। तर सरकारले समिति मात्र बनाएर बस्न मिल्छ कि हिम्मत गरेर भारतसँग कुरा गर्न सक्छ सरकारले, कि सरकारले यसलाई कम्फर्टेबल बनाउन खोजेको हो? उनले सरकारलाई समिति बनाएर मात्रै नबस्न पनि आग्रह गरिन्। उनले सरकारले भारत सरकारसँग कम्फर्टेबल बनाउन खोजेको हो भन्दै प्रश्न समेत गरिन्। अर्का सांसद चक्रप्रसाद स्नेहीले घटनाको 4 दिन बितिसक्दा पनि जयसिंह बेपत्ता प्रकरणबारे भारतसँग सरकारले कुरा गर्न नसकेको भन्दै आपत्ति व्यक्त गरे। गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। मैले अस्ति पनि भनेको थिएँ, डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वार्ड नम्बर 8 मा अस्मिता धामीको मृत्यु भयो। 4 दिनपछि लास मिल्यो र अहिले उनको पोस्टमार्टमको रिपोर्ट ल्याबमा पठाएको छ। के कति उनको खोजी तलासी भएको छ यो सम्बन्धी। अर्को सरकार आउँदा बित्तिकै 3 लाख डोज कोभिड डोज हराएका छन्। यिनी पत्ता लागे या लागेन, कहाँ हराएका रहेछन् र सरकारले किन भारतसित परराष्ट्र मन्त्रालय मार्फत किन अहिलेसम्म वार्ता गर्न सकेन? 4 दिन भइसक्यो जो कि जयसिंह धामी बितेको भन्ने जानकारी लिन चाहन्छु। धन्यवाद। उनले आफ्ना नागरिकको अन्यायपूर्वक ज्यान लिएको घटनामा सरकारले खुट्टा नकमाई भारतसँग कुरा गर्न सक्नुपर्नेमा त्यसको ठिक उल्टो भएको पनि उल्लेख गरे। अर्का सांसद भैरव सुन्दर श्रेष्ठले परमादेशबाट बनेको सरकार दार्चुला घटनाबारे भारतसँग कुरा गर्न डराइरहेको बताए। गृहमन्त्रीज्यूले जयसिंह धामीका सन्दर्भमा तुइनबाट खसेर जयसिंह धामी बित्नुभयो या हराउनुभयो भन्ने कुरा चाहिँ राख्नु चाहिँ भयो। त्यहाँ गएका उहाँसँगै गएका थुप्रै साथीहरूले प्रत्यक्षदर्शीहरूले भारतीय एसएसबीका जवानहरूले उनीहरूकै आदेशमा तुइनको लट्ठा काटिएको छ, त्यसपछि उनको चाहिँ देहावसान भएको छ अथवा कर्णाली नदीमा हराइरहेका छन् भन्ने कुरो सत्य तथ्य कुराहरू आउँदै पनि हाम्रो यो कम्फर्टेबल सरकार, हाम्रो यो परमादेशले बनेको सरकार किन डराइरहेको चाहिँ छ? भारतीय सरकारसँग यसका बारेमा स्पष्टसँग कुरा किन गर्न चाहिरहेको चाहिँ छैन? त्यस्तै अर्का सांसद शेरबहादुर कुँवरले जयसिंहको भारतीय पक्षबाट हत्या भएको बताए। एसएसबीका जवानले तुइन काटिदिएर जयसिंह महाकालीमा बेपत्ता हुन पुगेकाले यो हत्या नै भएको सांसद कुँवरले बताए। भारतीय पक्षको नाम लिन नसकेका गृहमन्त्री खाँडले महाकाली नदीको तुइन काटेपछि नेपाली युवा बेपत्ता भएको घटनामा छानबिन समितिको प्रतिवेदन कुर्न आग्रह गरे। नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीले तुइन तर्ने क्रममा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको प्रकरणको छानबिन गरी दोषी उप कारबाहीको माग गर्दै प्रदर्शन गरेको छ। अखिल क्रान्तिकारीले जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटनाको वास्तविकता छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्न माग गर्दै लैनचौर स्थित भारतीय राजदूतावास अगाडि प्रदर्शन गरेको हो। पटक पटक भारतले नेपाल र नेपालीमाथि ज्यादती र दुर्व्यवहार गरेकाले भारतीय ज्यादती विरुद्ध विरोध प्रदर्शन गरिएको अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताए। उनले नेपाल र नेपाली जनताको रक्षाको लागि सरकारलाई ध्यान आकर्षण गराउनुका साथै गम्भीर बन्न पनि अपिल गरे। आज हामीले सांकेतिक रूपमा भारतीय राजदूतावासको अगाडि
विरोध प्रदर्शन कार्यक्रमको आयोजना गर्न गइराखेका छौँ र पटक पटक भारतले नेपाल र नेपालीमाथि गरेको ज्यादती र नेपाली राष्ट्रियतामाथि उनीहरूको चाहिँ ज्यादती र त्यसै गरी नेपाली माथिको पटक पटक उनीहरूले जुन ढङ्गले दुर्व्यवहार गर्दै र हरेक प्रकारका घटनाहरू घटाउने र दिन प्रतिदिन चाहिँ नेपाली जनता जहिले पनि प्रताडित भइराख्नु पर्ने र त्यसमा नेपाल सरकार जनताप्रति जवाफदेही नहुने र खास गरी चाहिँ तुइन विस्थापित गर्ने भन्ने केपी ओली नेतृत्वको सरकार बनिसके पछाडि झन्नै 2/3 सरकार बनेको थियो 2074 साल फागुन 3 गते र केपी ओली नेतृत्वको सरकारले त्यति बेला तुइन विस्थापित गर्ने घोषणा पनि गरेको थियो। तर सबैभन्दा दुःखद घटना यही अस्ति 15 गते जयसिंह धामीको तुइनमा तुइन तर्दै गर्दाखेरि भारतीय एसएसबीले त्यहाँ तुइनको चाहिँ डोरी काटिदिएर र चाहिँ उहाँको जुन ढङ्गले महाकाली नदीमा खसेर उहाँ बेपत्ता हुनुभयो र त्यसो भइसके पछाडि हामीले आम जनता स्वदेश र विदेशमा रहेका जनतालाई पनि यसले असाध्यै मर्माहत बनाएको छ। प्रदर्शनका क्रममा विद्यार्थीहरूले सीमा अतिक्रमण बन्द गर, जयसिंह धामी बेपत्ताको छानबिन गर, सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, लिपुलेक लिम्पियाधुरा, कालापानी हाम्रै हो, भारतीय विस्तारवाद मुर्दाबाद लगायतका नाराबाजी समेत गरेका थिए। लुम्बिनीमा नयाँ सरकार गठन गर्न विपक्षी गठबन्धनको प्रदेश प्रमुखलाई ध्यानाकर्षण, बिमला ओली पूर्ण एमालेमा फर्किन्। विपक्षी गठबन्धनले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनका लागि आह्वान गर्न माग गर्दै लुम्बिनी प्रदेश प्रमुख अमिक शेरसन समक्ष निवेदन दिएका छन्। सोमबार नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा सहितका दलले प्रदेश प्रमुख समक्ष संयुक्त निवेदन दिएका हुन्। प्रदेश सभाका कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडिया, माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी, जसपा नेपालका संसदीय दलका नेता सहसराम यादव र राष्ट्रिय जनमोर्चाबाट तारा जीसीले निवेदनमा हस्ताक्षर गरेका छन्। निवेदनमा नेपालको संविधानको धारा 168 को 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न प्रमुख शेरसनको ध्यानाकर्षण गराइएको छ। मुख्यमन्त्री शंकर पोखरेलले गत वैशाख 19 देखि हालसम्म अवैधानिक र अनैतिक ढंगले सरकार चलाइरहेको दाबी समेत विपक्षी दलको छ। विपक्षी गठबन्धनले लामो समयदेखि मुख्यमन्त्री शंकर पोखरेललाई विश्वासको मत लिएर देखाउन चुनौती दिँदै आएको थियो। तर मुख्यमन्त्री पोखरेलले विभिन्न बहाना देखाएर विश्वासको मत लिन आनाकानी गर्दै आएपछि विपक्षी गठबन्धनले प्रदेश प्रमुखलाई गुहारेका हुन्। केही दिन यता माओवादी केन्द्रसँग सम्पर्कविहीन रहेको भनिएकी लुम्बिनी प्रदेश सदस्य बिमला खत्री ओली एमालेमा खुलेकी छिन्। नेकपाबाट चुनाव लडेकी ओली यसअघि माओवादी केन्द्रमा खुलेकी थिइन्। सत्ताको चरम रस्साकस्सी चलिरहेको बेला ओली एमालेमा खुल्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनी केही दिनदेखि सम्पर्कविहीन भएको चर्चा चलेको थियो। तर सोमबार प्रेस विज्ञप्ति जारी गर्दै एमाले संसदीय दलमा रहेको बताएकी छिन्। उनी श्रीमान उत्तर कुमार ओलीको मृत्युपछि तत्कालीन नेकपाबाट चुनाव लडेर जितेकी थिइन्। तत्कालीन नेकपाबाट प्रदेश सभा सदस्य निर्वाचित उनले एमाले र माओवादी बिउतिएपछि माओवादी केन्द्र रोजेकी थिइन्। स्वास्थ्य राज्य मन्त्री श्रेष्ठद्वारा पदमा बहाल रहँदासम्म सरकारी सेवा सुविधा नलिने घोषणा, व्यवसायी जिम्मेवारीबाट अलग। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले सरकारी तलब र सुविधा नलिने घोषणा गरेका छन्। मन्त्री भएपछि पहिलो पटक पत्रकार सम्मेलन मार्फत आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गर्दै उनले सुरक्षाकर्मी बाहेकका सबै सरकारी सुविधा नलिने घोषणा गरेका हुन्। मन्त्रीको रूपमा आवास, तलब भत्ता लगायतको कुनै पनि सेवा सुविधा नलिने श्रेष्ठले घोषणा गरेका हुन्। राज्य मन्त्री श्रेष्ठले आफू आबद्ध सबै व्यवसायी संस्थाबाट अलगिएको घोषणा समेत पत्रकार सम्मेलनमा गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवार सम्हालेपछि मैले आफ्नो व्यक्तिगत सम्पूर्ण व्यवसाय संलग्नताबाट अलग हुने निर्णय गरेको छु। पदमा बहाल रहँदा स्वार्थबाजीले कुनै पनि प्रकारको व्यवसाय व्यापारमा म संलग्न नहुने यसै प्रतिबद्धता पत्र मार्फत सार्वजनिक गर्न चाहन्छु। हालसम्म म संलग्न हुँदै आएको व्यवसायको
कार्यकारी तथा पदीय भूमिका कानुनी रूपमा नै त्याग गरिसकेको छु। सरकारले राज्य मन्त्रीलाई उपलब्ध गराउने सेवा सुविधामध्ये सुरक्षाकर्मी बाहेक सवारी साधन, आवास, तलब भत्ता, कुनै पनि पारिश्रमिक भत्ता सुविधा नदिने घोषणा गर्दछु। आफ्नो स्वार्थ बाझिने कुनै पनि निर्णायक प्रक्रियामा समेत सहभागी नहुने उनले प्रतिबद्धता जनाएका छन्। 17 दिनभित्र ज्येष्ठ नागरिकको कोभिडशील्डको दोस्रो मात्रा पाउने पनि उनले जानकारी दिए। 1/3 नागरिकलाई असोज मसान्त र सम्पूर्ण नेपाली नागरिकलाई चैत्र मसान्तसम्म खोप लगाइसक्ने सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिबद्धतालाई साकार बनाई नेपाली जनताको जीवन रक्षा गर्न मेरो सर्वोच्च प्राथमिकता हुनेछ। त्यसैले खोप खरिद र उचित व्यवस्थापन गरी तथा वितरण प्रणालीमा अविलम्बन आवश्यक सुधार गरी निर्धारित समयभित्रै सम्पूर्ण नेपाली नागरिकलाई खोप लगाइने प्रतिबद्धता व्यक्त गर्दछु। महामारी नियन्त्रणको लागि सर्वाधिक आवश्यक खोप व्यवस्थापनका लागि मित्र राष्ट्र तथा दात्री निकायहरूसँगको खोप कूटनीतिलाई उच्च प्राथमिकता दिनेछु। सरकारले पहिलो चरणमा कोभिसिल्ड खोप लगाएका 13,48,000 नागरिकलाई जापान सरकारको अनुदानमा प्राप्त हुन लागेको एस्ट्राजेनेका खोप प्राप्त हुनसाथ 3 दिनभित्र वितरण गरिनेछ। दोस्रो डोज खोपको प्रतीक्षा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई अविलम्ब खोपको व्यवस्था गर्नेछु। जापानले उपलब्ध गराउने भनेको खोप 14 दिनभित्र आइपुग्ने, त्यसको 3 दिनभित्र लगाउने योजना उनले सार्वजनिक गरेका हुन्। चीनले अनुदानमा दिएको 16 लाख र जापानले दिएको 16 लाख खोप 2 साताभित्र आइसक्नेछ। भुटानले दिएको 3 लाख डोज खोप पनि छिट्टै आइपुग्ने उनले जानकारी दिए। मोडेनाको 40 लाख खोप खरिदका लागि विश्व बैंक मार्फत रकम भुक्तानी गरेको उनले बताए। अमेरिकी कम्पनी जनसन एन्ड जनसनको 50 लाख, फाइजरको 40 लाख र एस्ट्राजेनेकाको 20 लाख खोप खरिदको प्रक्रिया पनि अघि बढेको स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले जानकारी दिए। निकट भविष्यमा आउन सकिने कोभिड-19 को तेस्रो लहर सामना गर्नको लागि समतालिका सहितको विशेष रणनीति र कार्ययोजना अविलम्बन सार्वजनिक गरिनेछ। कोभिड-19 को तेस्रो लहर फैलिन सक्ने जोखिमलाई मध्यनजर गर्दै जनस्वास्थ्य मापदण्ड राम्रोसँग पालन गर्ने सम्पूर्ण नेपालीसँग हार्दिक अपील गर्दछु। मित्र राष्ट्र, दात्री निकाय र गैर सरकारी संस्थाहरूबाट प्राप्त स्वास्थ्य सामग्रीको वितरण आवधिक रूपमा सार्वजनिक गरिनेछ भने मन्त्रालयमा मौजूद रहेका मास्क स्थानीय सरकार तथा जनस्वास्थ्य सम्बन्धी संस्थाहरूसँग समेत समन्वय गरी नेपाल मास्क सप्ताह श्रावण 23 देखि 29 मार्फत नागरिकहरूलाई वितरण गरिनेछ। चीनको सिनोफार्म कम्पनीसँग 60 लाख खोप खरिदका लागि सम्झौता भइसकेको छ। मन्त्री श्रेष्ठले आफ्ना 23 बुँदे कार्ययोजना सार्वजनिक छन्, जसमा आगामी माघभित्र 5 करोड 22 लाख खोप प्राप्त हुने उल्लेख छ। खरिद अनुदान र कोभ्याक्स मार्फत माघसम्म 5 करोड 22 लाख 82 हजार खोप प्राप्त हुने अवस्था रहेको उनले पत्रकार सम्मेलनमा जानकारी दिए। 97 लाख खोप आइसकेको र कोभ्याक्स कार्यक्रम मार्फत पनि 1 करोड 13 लाख डोज खोप आउँदा 5 करोड 22 लाख 82 हजार खोप उपलब्ध हुने मन्त्रालयको अनुमान छ। पछिल्लो 24 घण्टामा नेपालमा 3000 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 13,811 जनाको परीक्षण गर्दा पीसीआरबाट 2279 र एन्टिजेनबाट 846 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा थप 770 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँ जिल्लामा 556, ललितपुरमा 115 र भक्तपुरमा 99 जना संक्रमित थपिएका छन्। उपत्यकामा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 8895 पुगेको छ। पछिल्लो 24 घण्टामा 1925 जना कोरोनाबाट मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 6,68,000
1,58,122 पुगेको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 31,629 रहेको छ। सोही अवधिमा नेपालमा 23 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 9,898 पुगेको मन्त्रालयले जनाएको छ। हालसम्म पहिलो मात्रा 41,63,251 र पूर्ण मात्रा 20,211 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। मेलम्ची प्रभावितलाई तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न संसदीय समितिको निर्देशन। मेलम्ची खानेपानीको भविष्य पनि अन्यलमा। संसदीय समितिले बाढीका कारण मेलम्ची खानेपानी आयोजनाबाट विस्थापित भएकाहरूलाई तत्काल सुरक्षित बसोबास सहित राहतको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा पुगेको क्षति र त्यसबाट विस्थापितहरूलाई तत्काल सुरक्षित बसोबास सहित राहत उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। सो आयोजनामा आएको बाढीका कारण विस्थापित भएका नागरिकहरूलाई तत्काल सुरक्षित बसोबास सहितको राहत उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। बैठकमा आयोजनामा बाढीका कारण पुगेका क्षतिबारे खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी शाक्य बर्जाचार्य र आयोजनाका प्रमुख रामकुमार श्रेष्ठले समितिलाई जानकारी गराउनु भएको थियो। खानेपानी मन्त्रालय र सम्बन्धित आयोजनाका पदाधिकारीहरूबाट सो आयोजनाको जानकारी लिएपछि समितिले आयोजना क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकले आगामी दिनमा सो आयोजनामा क्षति नहुने गरी भौगोलिक अध्ययन गराउन विज्ञहरूलाई परिचालन गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले विस्तृत अध्ययन बिना नै सो आयोजनाको काम गरिएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका थिए। समितिका सदस्य गणेश कुमार पहाडीले विस्तृत अध्ययन बिना नै सो आयोजनाको काम हचुवाको भरमा गरिएकाले विपद आएको उल्लेख गर्दै सरकारप्रति आक्रोश व्यक्त गरे। उनले आगामी दिनमा विस्तृत अध्ययन गरेर मात्रै सो आयोजनाको कामलाई अघि बढाउन सरकारको गम्भीर ध्यान आकर्षण गराए। समितिका अर्का सदस्य सञ्जय कुमार गौतमले राष्ट्रिय गौरवको आयोजनामा पुगेको यस क्षतिले मुलुक विकासमा नभई विनाशको बाटोमा अघि बढेको पुष्टि भएको उल्लेख गर्दै विस्तृत अध्ययन गरेर मात्रै विकासको कामलाई अघि बढाउन सरकारको ध्यान आकर्षण गराए। बैठकमा खानेपानी मन्त्रालयकी सचिव तथा सो आयोजना विकास समितिकी अध्यक्ष प्रमिला देवी शाक्य बर्जाचार्यले आयोजना भन्दा माथिल्लो क्षेत्रको भौगोलिक अवस्थाबारे अध्ययन गरिदिन एडीबीलाई पत्राचार गरिएको जानकारी दिए। आयोजनाको भविष्य नै संकटमा परेकाले त्यहाँ देखिएको समस्या समाधान गर्न सम्बन्धित सबै पक्षको सहयोगको आवश्यकतामा पनि उनको जोड छ। यस वर्षको निरन्तरको बाढी र पहिरोको कारण मेलम्ची खानेपानी आयोजनामा ठूलो धनजनको क्षति पुगेको छ। त्यहाँको कमजोर भौगोलिक अवस्थाको विस्तृत अध्ययन बिना नै सो आयोजनाको काम अघि बढाएकाले हाल आएर क्षति बेहोर्नु परेको समितिका सदस्यहरूको भनाइ छ। उनीहरूले विस्तृत अध्ययन नगरी मेलम्ची नदीमा एङ्ग्री र लार्के खोलाको पानी नझार्न पनि मेलम्ची खानेपानी आयोजनाको ध्यान आकर्षण गराएका छन्। शनिबारदेखि मेलम्चीमा पूर्ण बाढी आउँदा स्थानीय त्रासमा छन्। बाढीले हेलम्बु र मेलम्चीमा 60 वटा टहरा बगाएको छ। त्यस्तै बाढीले हेलम्बु र मेलम्ची दुई स्थानीय तहका विभिन्न ओडा जोड्ने पुल पनि बगाएको छ। पुल बगाउँदा मेलम्ची 7, 8, 9 र 10, हेलम्बु 1, 2 र 3, 5 पोखरी, थाङपाल तथा इन्द्रावतीका सबै ओडासँगको सडक सञ्जाल टुटेको छ। नदीको धार परिवर्तनमा सरकारले सहयोग गरे पुरिएका घरमा बस्न सकिने स्थानीयवासी बताउँछन्। उनीहरूको कुरा सरकारले नसुनेको गुनासो छ। असार 1 गते र असार 16 गते आएको बाढीले करोडौंको क्षति पुर्याएको तर विस्थापित भएको 49 दिन बितिसक्दा समेत जोगाउन सक्ने बस्ती पनि जोगाउन सरकारले कुनै पहल नगरेको मेलम्चीका बासिन्दाको भनाइ छ। राहत भन्दा पनि बस्ती संरक्षण गरिदिन तीनै तहका सरकारसँग उनीहरूले माग गरेका छन्। करोडौं लगानी गरेर बनाएका घर, फार्म तथा खेती योग्य जमिन बगर बनेपछि बाढी प्रभावितको मन झनै विचलित छ। अहिले बाढीले बगाउन नसकेका कतिपय घर जोगाउन सकिने अवस्था रहेको तर सरकारले नदी नियन्त्रणमा कुनै पहल नगरेको प्रभावितको गुनासो छ। स्थायी वा अस्थायी आवास निर्माणको पहल नथालेको भन्दै प्रभावित आक्रोशित छन्। बस्ती जोगाउन स्थानीय सरकारले चाहेको भए 1 हप्तामा जोगाउन सक्ने तर बेवास्ता गरेको बाढी प्रभावित एवं मेलम्ची पुनर्निर्माण सरकार समितिले जनाएको छ।
प्रशासनले भने बाढी आएको मुहान क्षेत्र भ्रेमाथानको अध्ययन नगरी तल्लो भेगमा कुनै पनि काम थाल्ने अवस्था नभएको जनाएको छ। तार जाली राखेर जोगाउन प्रयास गरे पनि हिमाली क्षेत्रमा व्यवस्थित नगरे तटीय क्षेत्रमा गरेको काम प्रभावकारी नहुने प्रशासनको बुझाइ छ। र एन्फामा गलत नजिर बस्न लागेको भन्दै प्रवक्ता राईले दिए राजीनामा। प्रशिक्षक अब्दुल्लाहले मागे आफ्नो व्यवहारप्रति माफी। अखिल नेपाल फुटबल संघ एन्फा भित्र गलत नजिर स्थापित हुन लागेको भन्दै खबरदारी गर्न प्रवक्ता किरण राईले सोमबार आफ्नो पदबाट राजीनामा दिएका छन्। प्रवक्ताबाट राजीनामा दिएका कारण राईले विभिन्न पक्षबाट भइरहेका गतिविधिहरू बन्द गर्न आग्रह गर्दै एन्फाको निर्वाचनको प्रक्रिया सुरु गर्नुपर्ने मध्यमार्गी प्रस्ताव पनि पेश गरेका छन्। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी र एन्फा उपाध्यक्ष पंकज विक्रम नेमाङको छानबिनका लागि खेलकुद मन्त्रालयलाई जिम्मा दिने विषयमा असहमत भएका प्रवक्ता किरण राईले सोमबार आफ्नो पदबाट राजीनामा दिएका हुन्। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई राजीनामा पत्र बुझाएपछि पत्रकार सम्मेलन गरेर राजीनामा गरेको घोषणा गरेका हुन्। केन्द्रीय सदस्य किरण राईले पत्रकार सम्मेलनमा नेपाली फुटबलमा देखिएका पछिल्ला गतिविधिहरू दुवै तर्फबाट बन्द गर्न आह्वान पनि गरेका छन्। प्रशिक्षक र उपाध्यक्ष बीचको समस्या समाधानका लागि खेलकुद मन्त्रालयलाई जिम्मेवारी दिने कामले गलत नजिर बसाउने पूर्व प्रवक्ता राईले बताए। नेपाली फुटबलमा जे भइरहेको छ यो घटनाहरू परिघटनाले जे अवस्था सिर्जना गरेको छ यो राम्रो भएन। त्यस कारणले गर्दा मैले यो कुरा राजीनामा गरेर मैले आफ्नो विचार व्यक्त गर्न खोजेको हो र यसको मतलब चाहिँ कुनै स्पेस लिनलाई वा चाहिँ कुनै भनौँ न एउटा चाहिँ नयाँ स्टन्ट भन्छ नि अहिले हैन, चुनाव जित्ने स्टन्टको लागि होइन। त्यस्तो पर्यो भने म चुनाव नलड्न पनि सक्छु, कुनै पद नलिन पनि सक्छु। तर मेरो कुरा के भने यो राम्रो भएन। म पनि यहाँ सहभागी भइरहँदा हामीले कार्य समितिले नै जे निर्णय र नजिरहरू बसाउन खोज्यौँ यो पनि राम्रो भएन। जे गाली गलौजमा उठेको छ त्यो पनि राम्रो भएन। त्यस कारणले गर्दा अब नयाँ ढङ्गबाट अगाडि जानुपर्छ र त्यसको प्रस्ताव मैले स्वतन्त्र ढङ्गबाट कहीँबाट पनि इन्फ्लुएन्स नभइकन कहीँबाट पनि तपाईँको प्रभावित नभइकन मैले आफ्नो विचार स्वतन्त्रमा राख्नुपर्छ। त्यसको निम्ति मैले हिजो मेरो चाहिँ प्रवक्ताको अभिषेकबाट जे मलाई बाउन्ड्री र सीमाहरू थियो त्यो सीमा बाहिर जानुपर्छ भन्ने कारणले मैले चाहिँ के भन्दाखेरि राजीनामा गरेको। अहिले नेतृत्वको टकरावका कारण फुटबलको हित नहुने भन्दै पूर्व प्रवक्ता राईले अहिले एकले अर्कालाई दोषारोपण गर्ने काम बन्द गर्न आग्रह गरेका छन्। पदाधिकारीको रूपमा समितिको कामको विरोध गर्न नमिल्ने भएकाले स्वतन्त्र तरिकाले खबरदारी गर्न राजीनामा दिने निर्णय भएको प्रवक्ता किरण राईले बताए। प्रवक्ताबाट हटे पनि केन्द्रीय सदस्य पदमा रहिरहने पूर्व प्रवक्ता राईले बताए। पछिल्लो निर्णयको विषयमा भने त्योभन्दा अगाडिको निर्णयहरूको विषयमा मैले नैतिक जिम्मेवारी समर्थन सबै लिनुपर्छ। त्यहाँ चाहिँ जे परेको भए पनि मैले त्यसको अनरसिप लिनु ग्रहण गर्नुपर्छ र यो निर्णयको पनि यो जे निर्णय भयो यो निर्णयको पनि फेरि म एउटा संस्थागत पक्षमा अध्यक्षलाई मात्रै टाउकोमा हाल्नेवाला छैन। हामीले गल्ती गर्यौँ, हामी केन्द्रीय समितिको साथीहरूले गल्ती गर्यौँ, मैले पनि गल्ती गरेँ होइन, किनभने म त अड्न पर्थ्यो होला नि त त्यहाँ। त्यस कारणले गर्दा यो हामीले गल्ती गरौँ भन्छु म। मैले कसैलाई इन्डिकेसन गरेर चाहिँ हामीले गलत ट्रेन बसायौँ। त्यस कारण केन्द्रीय कार्य समितिको निर्णय गल्ती भयो, त्रुटि भयो। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ मेरो सैद्धान्तिक फरक मात्र रह्यो। तर यसको मतलब चाहिँ मैले चाहिँ फेरि जिम्मा नलिने र अर्कोको टाउको मात्रै हाल्ने कुरा होइन। मेरो भागमा कति पर्छ म जिम्मा लिन्छु र अरू साथीहरू जिम्मा लिनुपर्छ भन्छु। यो गलत ट्र्याकमा गएको कारणले सैद्धान्तिक रूपमा मेरो चाहिँ असहमति रह्यो। किन यो फुटबलको सिद्धान्त फुटबलको राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताभन्दा बाहिर गयो। एन्फाको नयाँ नेतृत्व चयनका लागि आगामी वैशाखमा निर्वाचन हुँदैछ। निर्वाचन नजिक आउँदै गर्दा अहिले एन्फामा अध्यक्ष कर्मा छिरिङ पक्ष र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेवाङ बीचको मतभेद चुलिँदै गएको छ। यस विषयमा पनि राईले दुवै पक्षले अहिले गरिरहेका गतिविधिहरू बन्द गर्न आग्रह गर्दै एन्फाको निर्वाचनको प्रक्रिया सुरु गर्नुपर्ने मध्यमार्गी प्रस्ताव पनि पेश गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले माफी मागेका छन्। अलमुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङका कारण प्रशिक्षकबाट राजीनामा दिन लागेको गत आइतबार फेसबुक मार्फत सार्वजनिक गरेका थिए। उनले सो निर्णय गलत रहेको महसुस गर्दै फेसबुक मार्फत माफी मागेका हुन्। उनले केही दिन अघि मैले गलत बोलेको भन्दै फुटबल र मलाई माया गर्ने सबैप्रति माफी मागेका हुन्। पंकजले भने आफूसँग कुनै विषयको विवाद नै नभई आफू मात्र
माथि अलमुताइरीले आरोप लगाएको बताएका थिए। अलमुताइरी गत चैतमा नेपाली फुटबलको प्रशिक्षकमा नियुक्त भएका थिए। उनको नेतृत्वमा नेपालले मैत्री सहित 4 खेल खेलेको छ। आगामी असोज दोस्रो साताबाट त्रिवी मैदान कीर्तिपुरमा हुने तय भएको एभरेज प्रिमियर लिग EPL को चौथो संस्करणमा नेपाली लिग स्पिनर सन्दीप लामिछानेले काठमाडौँ किङ्स 11 को कप्तानी गर्ने भएका छन्। काठमाडौँ किङ्स 11 ले विदेशी खेलाडीको रूपमा पाकिस्तानका पूर्व स्टार अलराउन्डर शाहिद अफ्रिदीले खेल्ने घोषणा गरेको छ। काठमाडौँले सोमबार सन्दीपलाई कप्तानका रूपमा रहने जानकारी दियो। सोमबार नै सन्दीपको 21औं जन्मदिन समेत हो, जसको अवसर पारेर काठमाडौँले उनलाई कप्तानको रूपमा सार्वजनिक गरेको हो। काठमाडौँको कप्तानको दावेदारमा नेपाली क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह एरी पनि रहेका थिए। यसपछि कप्तान सोमपाल कामी रहेका थिए। सोमपाल अहिले चितवन टाइगर्समा आबद्ध भएका छन्। सन्दीपले 2018 मा ललितपुरबाट सुरुवाती 2 खेल खेलेका थिए। त्यसपछि उनी बिग बास लिगका लागि अस्ट्रेलिया लागेका थिए। त्यस यता सन्दीपले नेपाली फ्रेन्चाइज लिग खेलेका छैनन्। घरेलु प्रतियोगितामा भने काठमाडौँ मेयर कपमा सन्दीपले काठमाडौँ मेयर 11 को कप्तानी गरेका थिए। काठमाडौँले मुख्य प्रशिक्षकका लागि खुल्ला आवेदन पनि माग गरिसकेको छ। यसअघि 2018 को संस्करणमा काठमाडौँको मुख्य प्रशिक्षकमा विनोद दास थिए। PL आगामी असोज 9 देखि 23 गतेसम्म त्रिवी मैदानमा गर्ने कार्यतालिका रहेको छ।